प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले विभिन्न सातौँ त र त्यसै गरी आठौँ तहका विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र यो भ्याकेन्सी सम्बन्धी सूचना असोज महिनाको पच्चिस गते आएको हो र मैले यस भिडियो मार्फत सम्पूर्ण जानकारी कुन कुन पदमा के कति सङ्ख्यामा खोल्यो यसको शैक्षिक योग्यता उमेर लगायत यसको पाठ्यक्रम लगायत फर्म भर्ने प्रक्रिया लगायत सम्पूर्ण जानकारी लिएर आएको छु निकै नै राम्रो सङ्ख्यामा विभिन्न मेडिकल क्षेत्रका त्यसै गरी इन्जिनियरिङ वन वन यो वन अधिकृत त्यसै गरी यो कृषि प्रशासनका महिला विकास निरीक्षक कम्प्युटरतर्फ लगायत विभिन्न यो शिक्षा प्रशासनको शिक्षा अधिकृत लगायत विभिन्न पदमा भ्याकेन्सी खोलेको छ र मैले यस भिडियो मार्फत सम्पूर्ण जानकारी लिएर आएको छु भिडियो तपाईँहरूले पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ र यो कर्णाली प्रदेशको प्रदेश लोकसभा आयोगले खुला आएको भ्याकेन्सी भए पनि तपाईँहरूले अन्य प्रदेशका नागरिकले पनि फर्म भर्न मिल्छ तर परीक्षा दिन भने तपाईँहरू अब प्रदेश लोक सेवा आयोगले जुन स्थान तोकेको हुन्छ त्यो स्थानमै गएर परीक्षा दिनुपर्ने हुन्छ र नाम निस्क्यो भने अन्तिममा तपाईँहरूले काम गर्ने भनेकै कर्णाली प्रदेश अन्तर्गतका जिल्लाहरू कर्णाली प्रदेश अन्तर्गतका मन्त्रालय विभाग कार्यालय त्यो जिल्लाभित्रका स्थानीय तहहरूमा तपाईँहरूले काम गर्ने हो र अब यो सूचना अनुसार तपाईँहरूले अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ यसको लागि फर्म भर्न तपाईँहरू कर्णाली प्रदेश पुग्नु पर्दैन अनलाइनबाटै तपाईँहरूले सजिलोसँग फर्म भर्न सक्नुहुनेछ जतिको योग्यता पुग्छ तपाईँहरूले अनलाइनबाटै फर्म भर्न सक्नुहुन्छ भनेर भनिएको छ अब यहाँ यो त आठौँ छ आठौँ तहमा मेडिकल अधिकृत भनेर मागेको छ त्यसै गरी आठौँ तहमा यो डेन्टल सर्जन भनेर पनि मागेको छ त्यसै गरी आयुर्वेद चिकित्सक भनेर आठौँ तह भनेर मागेको छ त्यसै गरी अर्को विभिन्न पदहरू रहेका छन् अब यो जस्तै तपाईँ देखिरहनु भएको छ यो अधिकृतको यो खुल्लातर्फ अधिकृत सामान्य प्रशासनमा पैँतिसजना त्यसै गरी लेखा अधिकृत अथवा अधिकृत यो लेखातर्फ उनपचासजना खुल्लामै र अधिकृत राजस्वतर्फ एकजना गरेर खुल्लामा जम्मा जम्मी, जम्मी पचासीजना अधिकृतहरू मागेको छ यो त सात हो यो त सात हो यो अब सामान्य भाषामा बुझ्नु पर्दा शाखा अधिकृत भनेर तपाईँहरूले बुझ्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ तस सातको यो अधिकृत जम्मा जम्मी खुल्लामा पचासीजना छ त्यसै गरी मैलामा जम्मा जम्मी दसजना छ आदिवासी जनजाति आठजना छ मधेसीतर्फ पाँचजना छ दलिततर्फ तिनजना अपाङ्गतर्फ एकजना पिछडिएको क्षेत्रतर्फ एकजना गरेर जम्मा जम्मी ठुलो सङ्ख्यामा यो अधिकृतको लागि तस सात अधिकृतको लागि भ्याकेन्सी आएको छ त्यसै अब अरू पदहरू हेरौँ यो जस्तै तथ्याङ्क अधिकृत भनेर जम्मा जम्मी यो तिनजना मागेको छ तथ्याङ्क अधिकृतमा इन्जिनियर इन्जिनियर सिभिलतर्फ तेत्तिसजना छ सिभिलको जनरलतर्फ तिनजना त्यसै गरी इरिगेसन दुई सेनिटरी दुई हाइड्रो पावर एक गरेर खुल्लामा इन्जिनियरिङ एकचालिसजना इन्जिनियर खुल्लामा मागेको छ महिलामा इन्जिनियर त सातमा चारजना छ चा? आदिवासी जनजाति तिनजना छ त्यसै गरी यो इन्जिनियरमा विभिन्न यो अब जनरल बिएनएन आए बिएन आयो जेनरल गरेर विभिन्न यो इलेक्ट्रिकल इन्जिनियरहरू पनि मागेको छ त्यसै गरी कृषि अर्थविज्ञ भनेर यो कृषितर्फ पनि दुईजना छ बागवानी विकास अधिकृत चारजना छ चा। खुल्लामा त सातमा कृषि प्रचार अधिकृत तिनजना बाली विकास अधिकृत तिनजना बाली संरक्षण अधिकृत तिनजना माटो विज्ञ एकजना कृषि अधिकृत उना पचा उनाठीजना छ कृषि अधिकृत भनेपछि कृषितर्फ पनि खुल्लामा ठुलो सङ्ख्यामा छ जम्मा जम्मी यो कृषितर्फ खुल्लामा पचहत्तरजना छ त्यसमा कृषि अधिकृत मात्रै उनठीजनाको सङ्ख्यामा खुल्लामा छ अब यो कृषितर्फ मैलामा जम्मा जम्मी यो पाँचजना छ आदिवासी जनजाति चारजना छ मधेसी दुईजना छ अब यो विभिन्न अब पशु चिकित्सक भनेर चौसठीजना भेटेनरीमा मागेको छ त सातमा बागवानी विकास अधिकृत कृषिमा तह सातमा एकजना छ यो पशु चिकित्सक भेटेरिनरी चौसठी चौतिसजना खुल्लामै छ मैले अहिले पनि भनेको थिएँ त्यसै गरी यो महिला एकजना छ आदिवासीन एक जाति एकजना छ खुल्लामा यो पशु विकास अधिकृत त सातमा लापो डेडेमा उन्तिसजना छ महिलामा लापो डेडे एकजना छ आदिवासी जाति पशु विकास अधिकृतको लापो डेडेमा एकजना छ सहायक वन अधिकृत यो त सात जनरल फरेस्ट तेइसजना छ त्यसै गरी जलाधार व्यवस्थापन अधिकृत भनेर यो वनतर्फ एकजना छ अब अर्को आयो साग वन अधिकृत महिलामा पनि छजना मागिएको छ त्यसै गरी आदिवासी जनजाति पाँचजना मधेसी चारजना दलित दुईजना अपाङ्ग एकजना पिछडिएको क्षेत्र एकजना छ महिला विकास अधिकृत यो खुलातर्फ त सातमा दुईजना छ महिला एक आदिवासी जनजाति एक गरेर मागेको छ महिला विकास अधिकृत त सातमा त्यसै गरी कम्प्युटर अधिकृत त सातमा एकजना छ वातावरण निरीक्षक त सातमा एकजना छ त्यसरी शिक्षा प्रशासन शिक्षा सेवाको शिक्षा प्रशासन यो शिक्षा अधिकृत अठारजना मागेको छ शिक्षाको अधिकृत त्यसै यो प्रशिक्षक भनेर यो शिक्षा सेवाको शिक्षा प्रशासन नेपाली प्रशिक्षक एकजना अङ्ग्रेजी प्रशिक्षक एकजना गणित प्रशिक्षक एकजना विज्ञान प्रशिक्षक एकजना सामाजिक प्रशिक्षक एकजना छ जनस्वास्थ्य अधिकृत भनेर दसजना छ खुल्लामा र समावेशीमा महिला एक आदिवासी जति एक छ नर्सिङ अधिकृत त सात जनरल नर्सिङ पाँचजना छ खुल्लामा त्यसै समावेशीमा नि छ महिला आदिवासी मधेसी दलितमा पनि छ कम्युनिटी नर्सिङ अधिकृत त सात स्वास्थ्यमा एकजना छ मेडिकल ल्याब टेक्नोलोजिस्ट भनेर दुईजना छ म खुल्लामा मैलामा एकजना छ रेडियोग्राफी टेक्नोलोजिस्ट भनेर एकजना छ अब कुन कुन पदमा के कति सङ्ख्यामा खुलेको भनेर तपाईँले जानकारी पाउनुभयो अब यसको लिखित परीक्षा कार्यक्रम कुन कुन पदको लिखित परीक्षा कहिले हुन्छ भनेर पनि यहाँ तोकिएको छ लिखित परीक्षा कार्यक्रममा जानुभन्दा अगाडि पनि म तपाईँहरूलाई अब यसको अब शैक्षिक योग्यता यसको क्वालिफिकेसन योग्यता के कस्तो चाहिन्छ भनेर योग्यतातर्फ लिएर जान्छु र त्यसपछि फेरि म तपाईँहरूलाई यसको लिखित परीक्षाको बारेमा पनि जानकारी गराउने नै छु शैक्षिक योग्यता न्यूनतम योग्यता आवश्यक योग्यता हाम्रो भनेको छ अब धेरैवटा पदहरू छन् म तपाईँहरूलाई अब सबैको यहाँ भन्दाखेरि भिडियो अलिकति लामो हुन्छ तपाईँहरूले भिडियोलाई पज गरेर पनि सर पढ्न सक्नुहुन्छ जस्तै अब तपाईँहरू धेरैजसोले भर्न मिल्ने भनेको यो चार नम्बरको अधिकृत प्रशासन सामान्य प्रशासन लेखेको छ चार नम्बरको यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरको उपाधि उत्तीर्ण भनेर भनिएको छ यो भन्नाले अब स्नातक भनेको ब्याचलर पास तपाईँहरू ब्याचलर पास हुनु पऱ्यो अधिकृतको प्रशासन र सामान्य प्रशासनमा फर्म भर्नलाई ब्याचलर पास हुनु पऱ्यो जुनसुकै विषयमा ब्याचलर पासले फर्म भर्न पाउनुहुन्छ त्यसरी पाँच नम्बरको लेखा अधिकृत प्रशासन लेखा भनेर लेखाअिकृत भनेर भनेको छ यसको लागि व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्र वा जन प्रशासनमध्ये कुनै एक मूल्य विषयले स्नातक भनेर भनिएको छ त्यसै छ नम्बरको अधिकृत प्रशासन यो राजस्वको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा स्वसरको उत्तीर्ण भएको भनेर भनिएको छ सात नम्बरको यो तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क को लागि यो तथ्याङ्क शास्त्र वा गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर वा स्वसर उत्तीर्ण वा तथ्याङ्क सहित कुनै विषयमा स्नातकोत्तर वा स्वसर उत्तीर्ण भनेर भनिएको छ अब यो अब विभिन्न इन्जिनियरिङतर्फका पदहरू पनि छन् त्यसै गरी अब धेरै जसोले भर्न मिल्ने भनेको जुन चाहिँ यो तेह्र नम्बरको अधिकृत बागवानी अधिकृत बागवानी विकास अधिकृत कृषि प्रचार अधिकृत बाली विकास अधिकृत बाली संरक्षण अधिकृत माटो विज्ञ कृषि बागवानी बालु विकास कृषि प्रचार बाली संरक्षण र माटो विज्ञान हुन् तेह्र नम्बर यसको लागि कृषि विषयमा कृषि विज्ञानमा स्नातक त बिएससी एग्री वा स्वसर भनेर भनिएको छ त्यसै गरी अर्को छ यो भेटेरिनरी चिकित्सक कृषि भेटेरिनरीको लागि बिबिएससी एन्ड एच वा बिबिएससी वा डिबिएम वा स्वसार उत्तीर्ण गरी नेपाल पशु चिकित्सक यो चिकित्सा परिषदमा दर्ता भएको त्यसरी सहायक अधिकृत भनेर सत्र नम्बरको छ जनरल फरेस्ट्री यो सहायक अधिकृत वनको जनरल तर्फको लागि सिल्भिकल्चर मापन फरेस्ट मेन्सुरेसन वन संरक्षण वन अनुसन्धान वन व्यवस्थापन र वन्यजन्तु संरक्षण मध्ये कम्तीमा तिन विषय लिई वन विज्ञानमा स्नातक वा स्वसार उत्तीर्ण भनेर भनिएको छ यो उन्नाइस नम्बरको बाली महिला विकास अधिकृत भन्ने छ महिला विकास अधिकृत यो उन्नाइस नम्बरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा स्वसार उत्तीर्ण भनेर भनिएको छ त्यसै गरी यो अर्को बाइस नम्बरको छ अधिकृत शिक्षा शिक्षा प्रशासनको बाइस नम्बरको यो शिक्षा अधिकृत शिक्षा प्रशासनको यो अधिकृत तर्फको मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा स्नातक वा स्वसर उत्तीर्ण भनेर भनेर भनिएको छ चा, ब्याचलरमा चाहिँ एजुकेसन विषय लिएर पढेको गर्नु पऱ्यो त्यसै गरी अब यो मैले तपाईँलाई आवश्यक न्यूनतम योग्यताहरूको विषयमा पनि सरस्वती जानकारी गराएँ अब यो यसको लिखित परीक्षा कहिले हुन्छ भनेर पनि यो सूचनामै उल्लेख गरिएको छ लिखित परीक्षाको तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि जस्तै यो अप्राविधिक सातौँ तह भनेर भनिएको छ जुन जुनभित्र चाहिँ अधिकृत पऱ्यो त्यसै गरी अधिकृत लेखा अधिकृत र अधिकृत गरेर सामान्य प्रशासन लेखा राजस्वको तह साथको अधिकृतको लागि प्रथम चरणको प्रथम पत्र भनेको जुन चाहिँ आइक्यु तपाईँहरूको हुन्छ आइक्यु इङ्ग्लिस पनि राखिएको छ त्यसमा तपाईँहरूको एक्जाम भनेको यो दुई सालको मङ्सिर महिनाको सत्र गते दिनको एक बजे भनेर बनिएको छ अब यो लिखित परीक्षाको प्रथम पत्रमा पास भएपछि मात्रै त्यसको नतिजा आउँदा दोस्रो चरणको परीक्षाको पनि मिति पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ त्यसै गरी अब विभिन्न पदहरू छन् जस्तै यहाँनिर अब यो कृषि अधिकृतको माघको बिस गते दिनको तिन बजे भनेर भनिएको रहेछ त्यसै गरी यो सायक वन अधिकृतको फागुनको छ गते दिनको तिन बजे महिला विकास अधिकृतको मङ्सिर चौबिस गते दिनको एक बजे भनेर भनिएको रहेछ त्यसै गरी शिक्षा प्रशासनको शिक्षा अधिकृत शिक्षा प्रशासनको शिक्षा अधिकृतमा पुस एक गते दिनको तिन बजे भनेर भनिएको छ परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत जिल्लाको वीरेन्द्रनगर जुन चाहिँ कर्णाली प्रदेशको प्रदेश राजधानी हो परीक्षाको किसिममा पाठ्यक्रम अनुसार सम्बन्धित पाठ्यक्रममा उल्लेख भए अनुसार हुन्छ दरखास्त दस्तुरको कुरा गर्नु पर्दाखेरि प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तो रु एक हजार रुपियाँ बुझाउनु पर्नेछ यो खुल्लाको लागि र समावेशीतर्फ पनि फम्बर हुन्छ भने यो समा थप समूह समावेशी समूहको लागि प्रत्येकको लागि थप दस्तुर रु चार सय रुपियाँ लाग्नेछ र दरखास्त दस्तुर तपाईँले अनलाइनबाटै बुझाउने हो तपाईँले अनलाइनबाटै बुझाउन सक्नुहुनेछ त्यसै गरी अब दरखास्त दिने अन्तिम मितिको कुरा गर्नु पर्दाखेरि यो दुई हजार उनासीको कात्तिक चौध गतिसम्म तपाईँहरूले सिङ्गल दस्तुरमा कार्तिक चौध गतेसम्म यो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ यो फर्म भर्ने मिति दरखास्त दस्तुर लगायत फर्म भर्न सक्नुहुनेछ अनलाइनबाट दरखास्त दिन सक्नुहुनेछ कात्तिक चौध गतेसम्म अब कात्तिक चौध गतेसम्म भ्याउनु भएन भने कात्तिकको पन्ध्र गतेदेखि एक्काइस गतेसम्म दोब्बर दस्तुरमा पनि बुझाउन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ उमेरको कुरा गर्नु पर्दाखेरि यो कात्तिक चौध गतेसम्म एक्काइस वर्ष उमेर पुरा भई पैँतिस वर्ष ननागेको पुरुषको लागि र महिला तथा अपाङ्गता भएका उम्मेद्वारको हकमा भने चालिस वर्ष ननागो जेल फर्म गर्न पाउनुहुनेछ स्वास्थ्य से। सेवाको हकमा भने पैँतालिस वर्ष ननागुँ जेलसम्म फर्म गर्न पाउनुहुनेछ भनेर भनिएको छ अब आगामी समयमा म यो कर्णाली प्रदेश आयोगसँग सम्बन्धित अन्य महत्त्वपूर्ण भिडियोहरू हाल्याउने नै छु त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने जिकेआइक्यु प्लस युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन् जस्तै तपाईँहरू देखिरहनु भएको छ अहिले डिबी पनि खोलिरहेको अवस्था छ डिबीको पनि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने यो भिडियोहरू हेरेर तपाईँले डिबीको पनि फर्म भर्न सक्नुहुनेछ त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पहिला खाद्य संस्थान थियो अहिले रह खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भनेर राखिएको छ खाद्य संस्थानको पनि भ्याकेन्सी खुलेको छ त्यसको पनि तपाईँहरूले भिडियोहरू युट्युब च्यानलमा आएर हेर्न सक्नुहुनेछ त्यसै गरी यो नेपाल विज्ञान तथा प्र प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पनि भ्याकेन्सी खोलिरहेको अवस्था छ र यसभन्दा अगाडि अब एपिएफको पनि भ्याकेन्सी खोलिसकेको छ नेपाल विद्युतको पनि विद्युत प्राधिकरणको पनि खुलिसकेको अवस्था छ र आगामी समयमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूले जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ त्यस लागि मैले अहिले पनि भनेको थिएँ सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको यो घन्टी जस्तो देखिने नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नु होला र यतापट्टि माथि भिडियोज भन्ने छ त्यसरी प्लेलिस्ट भन्ने एउटा फल्डर छ प्लेलिस्टमा तपाईँहरू क्लिक गर्नुभयो भने यहाँ फल्डर फोल्डर अनुसार तपाईँहरूले भिडियोहरू भेटाउनु सक्नुहुनेछ यो फोल्डर फोल्डर अनुसार तपाईँहरूले त्यो भिडियोमा क्लिक गरेर भिडियोहरू होला भन्दै यो यो भिडियो मैले यहीँ नै टुङ्गेँ आगामी समयमा यस्तै भिडियो अन्य म ल्याउने नै छु हस् त धन्यवाद नमस्कार